धान नाचेर कतिजना बिहे गर्नुभयो? पाँचोडी गरेको यो पाँचोडी पाँचोडी अनि यो छोरीहरूको आमा सँग छोडी हो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज ब्लग। यसमा जोडिनु भएको छैन भने जोडेर साथ दिनु होला। उहाँ हाम्रो कुङ्बा हुनुहुन्छ, उहाँ उता यति उहाँको स्वर राम्रो छ। उहाँले टोटल छवटी बिहे गर्नुभएको अरे, जेठी बुढी अनि त्यसको पछाडि चाहिँ धान नाचेरै उहाँले पाँचवटी ल्याउनु भएको अरे। अनि तपाईँको नाम त के हो? तिलबहादुर सुब्बा। तिलबहादुर सुब्बा ल, र उहाँहरू दुई महिना कति एक वर्ष दुई वर्ष बचेर जानुभयो अरे। अहिले चाहिँ उहाँ एक्लै हुनुहुन्छ र पनि छजनाको बुढा भएर पनि उहाँ एक्लै हुनुहुन्छ नि फेरि अहिले उहाँको। अनि त अहिले तपाईँ एक्लै हुनुहुन्छ नि? एक्लै नानीहरू छ? नानीहरूसँग छोरी छ। छोरी कति बहिनी? मेरो पाँच बहिनी हो। पाँच बहिनी छोरी, अहिले पाँच बहिनी, जेठीपट्टिको पाँच बहिनी, अरूपट्टि छैनन्। अनि नानीहरूको बिहे भयो कि भएको छैन? नाति नाति तपाईँ धान चाहिँ नाच्नुहुन्छ? नाच्छ नि। अनि धान नाचेर के तरु नि पकाउनु भयो? हाटेरको मेरो सोरेले सोरेले मान्थ्यो। अनि धान नाचेर कतिजना बिहे गर्नुभयो? पाँचवटी गरेको यो पाँचवटी अनि यो छोरीहरूको आमा सँग छवटी हो। छवटी छवटी हो। अनि कहाँ कहाँ छ अहिले? उनीहरू आफै गरिब अनि खान्छन्। जेठीपट्टिको पाँचजनाले मलाई आफै खाँदैछन् हो। त्यसो भने आधा बाटो ल्याउनु पो, छोडिदिनु पो कि? अनि कहाँ छ? दुई वर्ष तिन तिन वर्ष बसेको। तपाईँ सँगै बसेको? बसेको बसेर नाचेरै नाचेरै मलाई छोडेर गएर पनि उनीहरूले यसो बालबच्चा छैन। अनि तपाईँको पालन चाहिँ गर्नु न, कस्तो पालन चाहिँ गर्नुहुन्थ्यो? एउटा पानी पखे ल सकेछ। अनि तपाईँको घर त माथि ताप्ने चाहिँ कहाँ पो? ए सिगु पाँच तारे पर्छ। पालो दे लु केशर सार्नु गरेछ ल, अनि नै ल्याउनु भएको रहेछ पाँचजना। हाम्रो अनि कुन मेला चाहिँ साह्रै कुन मेला चाहिँ धाउनु भयो तपाईँले पहिला? हजुर, त्यति मेला चाहिँ साह्रै भर्किँदो उपे म त साह्रै धाउने। तामजङ पनि यहाँको लक्ष्मीपुर नै लाग्थ्यो नि, लक्ष्मीपुर अनि त्यहाँदेखि अरू रामनवमी मेला त अब नजिकको सात दिन सात रात। अनि जेठी जेठी बुढी चाहिँ के अरे माघी ल्याउनु भएको कि धान नाचेर ल्याउनु भएको? माघी ल्याएको, बाँकी चाहिँ धान नाचेर बाँकी चाहिँ धान नाचेर ल्याएको। अनि जेठी बुढीले घरमा आउनु दिएन होला नि त? अस्ति मरिसकेको, मरिसकेर 2045 सालमै मरेको मेरो जेठी बुढी। यो साइली छोरी चाहिँ दुई वर्षको मात्रै थियो, कान्छी छोरी त एक वर्षको मात्रै थियो। वर्षेनी के भयो ताजे
ल आज धन्यवाद हाम्रो कुङ्बासँग भेटियो होइन यति रमाइलो भयो ल साह्रै मजा उखाइङ ल ल ल धन्यवाद ल तपाईँलाई ल कुङ्बा।